रूपमा हेरेको तेसिमको गीत सालको पाता टप्परी हुने नहुने सल्लैको यो गीत अहिले सुनायो भने वाक्क लाग्छ। 3 महिना पहिलाको तिजको गीत अहिले सुनायो भने लाज लागेछ। हेरेर तिज गइसक्यो के गीत सुनाएको भनेर लाज लागेछ। तर हजुरबाउका पालामा सुनेको भागवत, बाबाका पालामा यही भागवत, अहिले हजुर हाम्रा पालामा यही भागवत, हाम्रा छोरा नाति पनाति खलातीका पालामा पनि यही भागवत। जति सुने पनि जति जनाका मुखबाट सुने पनि नयाँ नयाँ मात्र हुने, कहिल्यै झर्को नलाग्ने भागवतको कथा हो। जति सुन्यो त्यति सुन्न मन लाग्ने, जति कथा मायो त्यति आउन मन लाग्ने, घरमा बस्नै मन नलाग्ने भागवतका कथाले गराउँछ प्यारे। जय बोलो भागवत भगवानको जय। 2 वर्षको छोरीले आमा चाहिनेलाई आमा भन्दाका दिन भात पकाएर खानै पर्दैन, खुसीले गदगद भएर अगाउँछ मान्छे। 20 वर्ष भएकी त्यही छोरीले आमा भन्दा अझ मिठो सुनिन्छ। 50 वर्ष भएकी तिनै छोरीले आमा तिमी 80 वर्षकी भयौ। 50 वर्षसम्म आमा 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 मात्र दोहोऱ्याइरहे, अब तिमीलाई आमा भन्न छोड्छु भनेर छोड्छन् कि छोड्दैनन्? छोड्दैनन्। जति बुढी हुँदा आमा भनेर बोलाउँदा मिठो सुनियो, त्यही तरिकाले भागवतको कथा जति सुन्यो त्यसलाई सुन्न मन लाग्छ। नसुनेकालाई रस पर्दैन प्यारे, सुनेकाले भागवत छोड्दैन, यो त रसै रसको ग्रन्थ हो। जय बोलो भागवत भगवानको जय। आत्मा ज्ञानले पाएको सनातन धर्म, आत्मा ज्ञानले पाएको भागवतका 38का 12वटा स्कन्धमा 335 अध्याय छन् महाराज। प्रथम स्कन्धमा 19 अध्याय,
द्वितीय स्कन्धमा 10 अध्याय, तृतीयमा 33, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26, षष्ठम स्कन्धमा 19, सप्तममा 15, अष्टममा र नवममा 24, दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 11 अध्याय र 13 अध्यायले युक्त भएको 12 स्कन्ध गर्दा 335 अध्यायले भागवत पूर्ण छ। जय बोलो भागवत भगवानको जय। भागवतको प्रथम स्कन्धका 19 अध्याय मध्येमा हामीले दिव्य महात्म्यलाई प्रयोग गरेर प्रसङ्गलाई नमस्कार गरेर हामी भागवतमा प्रवेश गर्नु छ। महात्म्य भनेको महत्त्व हो। भागवतका दुईवटा किसिमका पुराणले महत्त्वलाई वर्णन गरेका छन्। एउटा स्कन्द पुराणका 4 अध्याय र अर्को पद्म पुराणका 4 अध्याय। पद्म पुराणका यी 4 अध्यायमा दिव्य तरिकाले ज्ञान वैराग्य र किसिमको ज्ञान भक्ति ज्ञान र वैराग्यको जागृति कथा के विशुद्धन्ति वदन्ति मह्यं सप्ताह यज्ञेन कलौ पुनन्ति ते भनेर सोधिदिँदा हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा पुरदाग्नि दग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते भनेर दिव्य तरिकाले अहिलेका पावन बेलामा आज्ञा गरिएका पावन प्रसङ्ग यस्ता पापीहरू पनि मुक्ति हुन्छन् जसले जीवनभर पाप मात्र गर्यो। अन्तिम बेलामा भागवतका शरणमा पर्यो भने पनि ती पापीको मुक्त भएर जान्छ। भूत प्रेत पिशाच डाकिनी साकिनी बेली बेताल किसिमका सबै चिज दिव्य भागवतका कथाले मुक्ति भएर जान्छन् भनेर ल्याउँदा भागवत मुक्ति हुनका खातिर अहिलेका पालीमा प्रेत भनेको धुन्धुकारी जो किसिमको धुन्धुलीको छोरा हो त्यसको पनि उद्धार भएका कथा 2 अध्यायमा गरेर 4 अध्याय 5 अध्याय पुरा गरिएको छ। 6 अध्यायमा भागवत सुन्ने विधि विधानको बारेमा व्याख्या यो महात्म्यको छोटो प्रकरण मैले आज्ञा गरेँ। जय बोलो भागवत भगवानको जय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम प्रथम स्कंद प्रथमो अध्याय। जन्मादर्शयतुन्नयादितरत सारथे सविज्ञेश्वरा तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत सूरय तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा तमना स्वेन सदा निरस्तक्वकं सत्यं परं धीमहि। जय बोलो भागवत भगवान को जय। हरे जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
भागवतको यो मङ्गलाचरण हो प्यारे जन्मादयस्य यतोन्नयादितरत सार्पेष्वेश्वरात् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जुन भगवानले जन्मादि कार्यहरू गर्नुभएको छ। जन्मादि भन्नाले जन्म पालन र मृत्यु। जन्म दिएर मात्र छुट्टी मिल्दैन नि। त्यही तरिकाले जन्मादि भन्नाले जन्म पालन र मृत्युको कार्य। ब्रह्माजी बनेर सृष्टि गराउने, नारायण बनेर पाल्ने, दिव्य तेजिमको शिवजीको काल अवतार बनेर हामीलाई सम्मान गर्ने यो भगवानको कार्य हो। जय बोलो भागवत भगवानको जय जय। हजुर हामी असारका महिनामा धानको बिउ राखेका बेलामा ब्रह्माजीको काम गर्यौं धानको बिउ सृष्टि गरेर। साउनको महिनामा त्यही किसिमको तरिकाले दिव्य तरिकाले अब महाराज धान लगाएर रोप्यौं, गोड्न थाल्यौं, मल जल र सुरक्षा गर्यौं, यो नारायणको काम गर्यौं। कार्तिक महिना लागेपछि हतार हतार गरेर धान काट्न हामी हतारिए जस्तै मेरो धान मैले उर्काएर राखेको धान म त काट्दिन, छिमेकीले काट्दामा हुन्छ र भनेर हामी हेरेर बस्दैनौँ, धान काट्न तारिन्छौँ। त्यही तरिकाले हजुर हामीलाई जन्माइदिन्छ, नारायण बनेर खुवाउने पियाउने कार्य गर्छ, शिवजीको कार्य बनेर हामीलाई लिएर जान्छ। यो भगवान प्रभुको परमात्माको कार्य हो। स्वयं आत्मा न राजतीति सुराट बनेर विश्वव्यापक बनेर सारा संसारको कार्य सम्पन्न गर्नेवालाले आदि कवि बनेका ब्रह्माजीलाई पनि मोहित हुने जुन किसिमको ज्ञान दिदिनु हो त्यो ज्ञान देवताहरू पनि मोहित भएर गए। मुह्यन्ति यत्सुरय जलमा थल थलमा जल र जलमा तलको मृग तृष्णा गरेर जसरी तेसिमको भ्रम पैदा भएको छ त्यही तरिकाले यो संसार बनाउने बेलामा माया तत्त्वद्वारा यो संसारको रचना गर्ने। जो छँदै छैन त्यसलाई हो भन्ने देखाइदिने, जो साँच्चीकै छ त्यसलाई लुकाएर राखिदिने, त्यही हो माया। तो मायाका प्रभावले सारा संसार सृष्टि गरिकन आफू टपक्क पानी माथिको ओभानो बने जस्तो बनेर बन्ने बस्नेवाला सत्य स्वरूप परमात्मालाई हामी सबैको नमो नमस्कार छ। जय बोलो भागवत भगवानको जय। श्रीमद् भागवतमा धर्मको व्याख्या छ, छल कपट रहितको धर्म। भागवतका कथाले प्यारी छल कपट रहितको धर्मको प्रतिपादन गरेको हुन्छ। यो श्रीमद् भागवत सन्तको हृदयमा प्रकाशित गर्नेवाला निर्मत्सरहरूको धन हो। मानिसहरू तीन प्रकारका हुन्छन्, आफ्नो हानि नसहिकन अर्कालाई गाली र दुःख नदिने सामान्य, आफ्नो हानि सहेर अर्काको बिगार गर्ने त्यसैका दुष्ट र राक्षस हुन्। आफू बिग्रेर पनि अर्कालाई बनाउने वाला सन्त हुन्। यी तीन प्रकारका मानव मध्येमा दिव्य तरिकाले निर्मत्सर भनेको आफू बिग्रेर अर्कालाई बनाउने वालाको काम हो। यो सन्तको स्वभाव हो। मेरो प्यारे सुरज, आज तिमीहरू पनि खुसी हामी पनि खुसी दिव्य तरिकाले भएका हुनाले श्रीमद् भागवत आफूले दुःख पाएरहरूलाई सुख दिने वालाको ग्रन्थ हो। बाटामा एक्लिएकी छोराछोरीबाट पीडित भएकी तेसिमकी एक्लिएकी छोराछोरीबाट पनि एक्लिएकी आमाको कोही नभएकी सन्तानबाट एक्लिएकी आमाको रक्षाका लागि भागवतले आमा आश्रम तयारी गरिरहेको छ। यही आमा आश्रमको कार्य गर्न सक्ने दिव्य तेसिमको कथा श्रीमद् भागवत हो। जय बोलो भागवत भगवानको जय। भागवतको कथाले एकजना भक्त मौलाकाली गएर भगवान शिवजी र देवीको प्रार्थना गरे। भगवती प्रकट भइन्। महिना दिनपछि भनिन् वरदान मागे।
भक्तले भने प्रभु अहिले मागेका चिजले पछि काम नगर्न सक्छ, एउटा घन्टी दिनु, जति बेला जे माग्छ त्यही फल दिनेवाला। ओहो तिमीले छोटो समयमा वरदान माग्यौ, वरदान त मैले दिनै पर्ने भयो, तर यो घन्टी लिएर जाऊ। भगवती र भगवान शिवजीले भन्नुभयो जे मागे त्यो मिल्छ, तर तिम्रो छिमेकीलाई डबल मिल्छ, लौ लिएर जाऊ भनेपछि ती भगवत अचम्म परे। घर आएर घन्टीलाई राखे। छिमेकी साँधैको तेसिमको छिमेकी भित्ते छिमेकी, यो दुष्टलाई दुईटा फल दिन भन्दा त घन्टी नै बजाएर माग्दिन। देवीको प्रसाद हो, घन्टी बजाएर मोबाइल माग्यो भने मलाई एउटा उसलाई दुईटा हुन्छ, घन्टी बजाएर मोटरसाइकल माग्यो भने मलाई एउटा उसलाई दुईटा हुन्छ, घन्टी बजाएर घर माग्यो भने मेरो एउटा उसको दुईटा हुन्छ। यो छिमेकीको दुष्टलाई किन दुईटा धनी बनाउनु, बरु घन्टी बजाउन, यत्तिकै काफी छ घरमा बसेछन्। उनका श्रीमान नारायणघाटतिर बजारतिर गए। श्रीमतीले मोबाइल हराएर खोज्न थालिन्। बाक्सामा खोज्दै जाँदा घन्टी देखियो, मोबाइल हराएको पाइयोस् भनेर घन्टी बजाउँदा हातमा मोबाइल टपक्क। अचम्मको घन्टी फेला परेको रहेछ सन्तले, मेरा श्रीमानले दिएको घन्टी, यो घन्टी बजाउँछु भनेर दोस्रो पल्ट बजाइन्। अबका पालीमा स्कुटर चाहियो, स्कुटर आइगयो। अब घरमा गलामा तेसिमको रानीहार र के हार चाहियो, घन्टी बजाएर मागिन्। कानामा कुण्डल सिक्री के चाहियो, भयभरको गहना मागेर तयारी। छोरालाई गाडी, आफूलाई स्कुटर, श्रीमानलाई स्कुटर, गाडी, घर सबै व्यवस्था गराएर श्रीमान आउँदा अचम्म देखियो। जय बोलो भागवत भगवानको जय। तिमीले पक्कै घन्टी बजाएर यो करामत गर्यौ प्यारी, मैले बता पनि होइन थाहा पायो कसरी, तर तिमी बाहिर आएर हेर, तिमीले मागेको सम्पत्ति त ठिक छ, तर छिमेकीका घरमा हेर भन्दा दुईटा गाडी, दुईटा स्कुटर, दुईटा रानीहार, दुईटा चाचावडा कुण्डल सारा देखेपछि देख्यौ घन्टीको करामत। तिमीलाई एक गुणा, उनलाई दुई गुणा। यो शत्रुलाई धनी किन बनायो? भोलिपल्ट उठेर घन्टी बजाए र मागे, प्रभु मेरा गाडी जति एक्सिडेन्टमा परुन् भनेर घन्टी बजाउँदा आफ्ना गाडी एक्सिडेन्ट हुँदा साथी पल्ला छिमेकीका गाडीहरू जति एक्सिडेन्ट भएर गए। प्रभु बरु यो घर मेरो आगो लागि होस् भनेर घन्टी बजाए। आफ्नो घर आगो लागिउँदा छिमेकीका दुईवटै घर आगो लागे। प्रभु बरु एउटा आँखो फुटोस्, एउटा आँखाले रुला भनेर एउटा आँखो फुट्न भने छिमेकीका दुईवटा आँखा फुटाइदिए। यसरी यी दुष्टले घन्टी बजाएर छिमेकीको अपमान गरे जस्तै आफू बिग्रेर अरू बिगार्ने पापीका लागि भागवतको कथा होइन। मत्सर भनेको भित्रको डाडे स्वभाव, ईर्ष्या स्वभाव। अर्काले गर्यो, प्रगति गर्यो, भयो, उसको पनि बन्यो, मेरो मात्र हुनु पर्थ्यो भनेर सोच्यो भने त्यो ईर्ष्या मत्सर हो। बाहिरी मच्छरले बाहिर काट्छ, भित्र दुख्दैन। मत्सरले बाहिर दुख्दैन, भित्र दुख्छ। यो मत्सर आफू बिग्रेर अरूलाई बिगार्ने पापीलाई भागवतको कथा हुँदै होइन, यो त सन्तका लागि कथा हो। जय बोलो भागवत भगवानको जय। भगवानको दिव्य पावन चरित्र अहिलेका पापन बेलामा निर्मत्सराणाम सताम। सन्तहरूको धन बनेको छ। सन्तको भन्दा अरूको हित गर्ने सन्त हो। देवघाट जाँदैमा, बारा क्षेत्र आउँदैमा, पशुपतिमा गएर खरानी गस्दैमा सन्त भइँदैन प्यारे। हृदयदेखि नै भगवानको स्मृति र सेवाभाव जुन दिनदेखि आउँछ त्यस दिनदेखि घरैमा बसेर सन्त बनियो। निर्मत्सराणाम सताम सद्यो हृद वरुद्धतेत पृथ्वी शुश्रूषु विस्तक्षणात्। अरू पुराणहरूका देवताहरूलाई आह्वान, पूजन, ध्यान, आह्वान, आसन, पाद्यम, अर्घम, पूज अनेक गर्नुपर्छ। तर भागवतजीको कथा सुन्छु भनेर घरैबाट सोच्ने बित्तिकै हृदयमा आएर भगवान आएर थपक्क बस्छन् र कालिका एचडी हेर्न पनि मन लाग्छ, हाम्रो पात्रमा हेर्न पनि मन लाग्छ, फेसबुकमा सेयर गर्न नि मन लाग्छ।
र कथा सुन्न मन लाग्छ, अरू दोहोरी गीतहरू युट्युब च्यानलतिर के हेर्न मन लाग्दैन। यदि भगवान् हृदयमा आएर बसेनन् भने आएका मान्छेलाई पनि मोबाइलमा फेसबुकतिर चित्त लान्छ, कथामा चित्त जाँदै ल्यार्नु भगवान् बस्दैनन्। जय बोलो भागवत भगवानको जय। यो कल्याणकारी ग्रन्थ हो प्यारे, आदि दैविक आदि भौतिक र आध्यात्मिक त्रिवृत्ताप नष्ट गर्ने ग्रन्थ भएका हुनाले सद्योरिद्ध वरुद्ध तीत कृतवि सुश्रूषुभिस्तक्षणा यसरी दिव्य तरिकाले व्याख्या गरिएको यो दोस्रो श्लोकलाई पूर्णाहुति गरेर तेस्रो श्लोकमा आज्ञा गरिएको छ। हरे भक्ति भावनाले मुक्ति हुने ज्ञानले, भक्ति यमराजले सोधे भने के बताउने होला, मुक्ति हुने ज्ञानले, भक्ति भावनाले मुक्ति हुने ज्ञानले, भक्ति भावनाले मुक्ति हुने, हे भाउ भक्ति भावनाले मुक्ति हुने ज्ञानले, भक्ति भावनाले मुक्ति हुने ज्ञानले, हे भगवान् भक्ति भावनाले मुक्ति हुने ज्ञानले, मुक्ति हुने ज्ञानले, भक्ति भावनाले मुक्ति हुने ज्ञानले, भक्ति भावनाले मुक्ति हुने, भक्ति भावनाले मुक्ति हुने ज्ञानले, हे भगवान् भक्ति भावनाले मुक्ति हुने कुमारी घाटको वारी पारी हेर सन्तोष तारौँला तोरा
बाँचुन्जेल हाँसेर खेल अघेरी छ मुराना भक्ति हुने जतिले रम्बोला भक्ति भक्ति हुने जतिले रम्बोला भक्ति भक्ति हुने जतिले रम्बोला भक्ति रासेश्वर भगवान को जय जय हो। हरम प्रोजित कैतपोत्र परमो निर्मशराणां सदां वाद्वेद्यम वास्तव मात्र वस्तु शिवदम तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किमुह परैरीश्वर सद्योरित वरुदते कृतिभिः शुश्रूषुभिस्तक्षण श्रीमद्भागवत वेद रूपी वृक्षमा पाकेको फल हो प्यारे फलेको पाकेको फल हो वेद रूपी वृक्षमा पाकेको यो फल दिव्य तरिकाले गुलियो छ बाहिरको बोक्रो भित्रको दाना बिउ बिउ केही छँदै छैन भागवत दिव्य तरिकाले हामी सबैको ग्रन्थ हो जय बोलो भागवत भगवानको जय। भागवत नाम गरेको ग्रन्थमा वृक्षमा फलेको यो पाकेको फल कस्तो प्रकारको भनेर अहिले आज्ञा गरेका पावन बेलामा भागवतको यो फल धेरै फाल्नु पर्ने थोरै लिनु पर्ने अथवा थोरै फाल्नु पर्ने धेरै लिनु पर्ने यस्ता फलहरू यस्ता प्रकारका फलहरू हाम्रा त्यही सिमका वरपर देख्न पाइन्छ। मेवा बाहिरको बोक्रो फालेपछि भित्रको दाना थोरै फालेर हुने केरा बाहिरको बोक्रो फ्याँकेपछि भित्रको सबै खान पाइने सुन्तला अब बाहिरको बोक्रो फाल्दा भित्रको बिउ फालेपछि थोरै पनि धेरै खान पाइने स्याउ अर्को स्याउ यो स्याउमा थोरै फाल्दा भो भित्रको दानाहरू सबै खान पाइयो। लिचीलाई हेऱ्यो भने टिट लाग्छ बाहिरको बोक्रो र भित्रको झन् ठुलो गेडो फाल्नु पर्यो बाहिरको बिचको झिल्ली कति खाने 1 केजी लिची खाए किने महाराज 1 पाउ खान पाइँदैन धेरै फाल्नु पर्यो। भागवत कस्तो फल हो धेरै फाल्ने थोरै खाने अथवा धेरै खाने थोरै छोड्ने भागवतलाई उदाहरण दिन मिल्दैन फलसँग तर यो अंगुरसँग तुलना गर्न मिल्छ। अंगुर ल्याऊ दही पखालिएर कप्पाको मुखाला दाँता भागाल पनि भयो नभागाल पनि भयो भित्र छिराइदिएपछि सक्यो भोक्रो निफाल्नु परेन बिउ पनि फाल्नु परेन कप्पा कप्पा फाउवा फाउवा पोट। श्रीमद् भागवत नाम गरेको ग्रन्थमा फाल्नु पर्ने चिज छँदै छैन बोक्रो र बिउ हुँदै होइन यो फल कानबाट पिउने फल हो फल भएपछि त खान्छन् सुन्तला खान्छन् स्याउ खान्छन् अंगुर खान्छन् अनि कसरी पिउने फल हो त यो भन्दा फल किन पिएको त भन्नाले औषधिहरू 2 प्रकारका हुन्छन् प्यारे ती औषधि मध्येमा अत्यन्त आतुरी भएका तलबाट माथिबाट भयो डाक्टर कहाँ लयो भने औषधिहरू चलाउँदैनन् सुताएर पाइपबाट पानी दिन थाल्छन् र पानी रसायन औषधि सुईबाट दिन्छन् जति धेरै छिटो रसायन औषधिले काम गर्छ त्यति ढिलो ट्याब्लेट औषधि अथवा काठ जस्ता औषधिले ढिलो औषधि काम गर्छ। त्यसकारणले आत्तिएका बिरामीलाई सलानी पानी चढाइहाल्नु पर्यो
त्यही तरिकाले हजुर हामी यो संसारबाट भवसागरबाट आत्तिएका छौँ। हामीलाई अहिले दान गरेपछि अहिले भर्खरै पुण्य चाहिएको छ। अहिले भर्खरै पूजा गर्ने बित्तिकै छोरो अमेरिका अस्ट्रेलिया अथवा छोराले एनजिओ काम गर्न परिहालेको छ। 1 महिना नहुँदै पूजा गरेको, 1 महिना ग्रह काटेको, 1 महिना नहुँदै छोरीको विवाह गराइहाल्नु परेको छ। त्यति आत्तिएका हजुर हामीलाई रसायन औषधिले काम गर्छ। सुन्ने बित्तिकै फल दिने भनेको भागवत मात्रै हो। त्यसकारण हे ऋषिको हे बाबुको भागवत 12 पान गर। यसले यो लोक र परलोक सुधार छ। यहाँ पनि हुने वहाँ पनि हुने, यहाँ मात्र हुने वहाँ नहुने, यहाँ पनि छैन वहाँ पनि छैन। यी 3 चिज मध्येमा यहाँ पनि छैन वहाँ पनि छैन भनेको पापीहरूको काम हो। यहाँ मात्रै छ वहाँ छैन भनेको धनीहरूको मात्रै हो, दान पुण्य नगर्नेहरूको। यहाँ मात्रै छ वहाँ हुँदैन। यहाँ पनि छ वहाँ पनि छ भनेको धनी पनि छ, दान पुण्य पनि गर्छ, वहाँ पनि भयो यहाँ पनि भयो। यसरी 3वटा कामलाई दिव्य तरिकाले लिएर जान भागवत नाम गरेको ग्रन्थ अघिल्तिर बढाउनु पर्छ। हे ऋषिको हे भावुको भागवतको कथा पान गर। जय बोलो भागवत भगवानको। यसरी दिव्य तरिकाले अहिले मङ्गलाचरण गरेर नैमिषे निमिषा क्षेत्रे ऋषय सौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत तय कदा तुमनय प्रातुर्भूत उताग्नय सत्कृतं सुतमासिनं प्रपत्सुरिदमादरात् भनिकन नैमिषारण्य गरिएका परम पवित्र पापन्धाम अटास्य जारी ऋषिहरू हजुर हामी बसे जस्तै टिभीबाट हेरे जस्तै सुनिरहनु भएको छ। यो पावन नैमिषारण्यवासी ऋषिहरूका अघिल्तिर सुतजी आएर बस्दा नैमिषारण्यवासी सौनक ऋषि प्रधान भनेर 6वटा प्रश्न गुरुलाई सोध्नुभयो। पुंसाम एकान्तत श्रेयस्तन्न संशयतो मरसे। 1 नम्बरमा मनुष्यले मनुष्यत्व प्राप्त गरेको किन हो? पहिलो नम्बरमा। दोस्रो नम्बरमा भगवान अजन्मा छन्, यी जन्मन्छन् किन? तेस्रो नम्बरमा भगवानका अवतारहरू कति छन्? 4औं नम्बरमा सबै शास्त्रको सार पुराण के हो, सार तत्व के हो? 5औं नम्बरमा भगवान बलराम र कृष्णका कथा के हुन्? 6औं नम्बरमा बुढी योगेश्वरी कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणे स्वमकाष्ठा मदनोपेति धर्मकम शरणम गत। धर्म कसको शरणमा गयो भनेर आज्ञा गर्दा भागवत प्रथम स्कन्धको पहिलो अध्यायको प्रश्नका कथालाई छोटकरी तरिकाले मैले पूर्णाहुति गरेँ। अब 2 अध्यायमा लाग्दैछु भन्ने समयको प्रमाण यस अध्यायबाट। श्री कृष्ण गोविन्द रे मुरारी रे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे समादरणीय श्रद्धालु भक्तजन, यति बेला हामी कालिका टेलिभिजनका माध्यमबाट लाइभ प्रसारण यो भरतपुर महानगरपालिका चितवनको जिल्ला प्रशासन कार्यालय अथवा यो गेस्ट हाउस चौर नजिकैको दुर्गा मन्दिरको प्राङ्गणबाट हजुरहरू हामी यसरी भागवतमा जुट्न पाएका छौँ। हाम्रो पात्रो फेसबुक कालिका टेलिभिजनको फेसबुक लाइभ आधिकारिक किसिमको फेसबुक लाइभ र कालिका एसडीबाट प्रत्यक्ष प्रसारण भइरहेको र हाम्रा सबै फेसबुकहरूबाट प्रसारण भइरहेको यो कार्यक्रम यति बेला 15 दिनसम्म लिएर जाने कार्यक्रम हो। श्रीमद् भागवत आमा आश्रम देवघाटबाट 1 घण्टा माथि कालीगण्डकीको किनार नवलपरासी जिल्लाको सेलरोटी जस्तै घुमेको क्षेत्र जहाँ जगत जननी माता कालीगण्डकीले बग्दै आउँदा गाई ब्याएर बसेकी रहेछन्। यी गाईलाई बगाउन हुँदैन। प्रसव पीडामा भएकी गौ माताले मैले बाटो छोड्दिन सकेकी छैन, रगताम्य छु, बाछो छ नजिकै, म के गरौँ भन्दा तिमी पनि आमा म पनि आमा परिक्रमा गर्छु भनेर गङ्गा माताले गौ मातालाई परिक्रमा गरेको हुनाले यो गौधाम पनि हो र यो उत्तर वाहिनी क्षेत्र हो। यतिविधि उत्तर वाहिनी उत्तरतिर फर्केर बगेको हुनाले विश्वमा कुनै ठाउँमा छैन। यो दावाका साथमा म भन्न सक्छु। अर्को महत्त्वपूर्ण कुरा, देवी भागवतका प्रमाणले यो क्षेत्र, यो घुमारी घाटको क्षेत्र बुलिङटार नगरपालिका गाउँपालिका 6 यो
नवलपुरमा पर्ने यो क्षेत्रमा भगवती माता देवी भागवतका शास्त्रका आधारमा हेर्दा भगवती माताले अरुण नाम गरेका दैत्यलाई मार्न भ्रामरी देवीका रूपमा अवतार भइन् र त्यो भ्रामरी भनेको भमरको अवतार। भ्रामरी भन्दा भन्दै यो क्षेत्र घुमारी घाट भएको कुरा सन्त महात्माहरूले देवघाटबाट र स्कन्द पुराणका 23 सिमका नेपाल महात्म्यबाट प्रमाणित भइसकेका छन्। र त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन मूलाधार स्वाधिष्ठान अनाहत विशुद्ध आज्ञा चक्र सहित षड्चक्र मध्येमा यो कालीगण्डकीका नदीहरू मध्येमा मूलाधार स्वाधिष्ठान चक्र मध्येको यो नाभिमा पर्ने चक्र यो क्षेत्रमा पर्ने यही घुमारीमा पर्ने छ। यहाँ हामीले यो गएको मङ्सिर 11 गतेको ठुला एकादशीबाट हामी सबै 3 करोड नेपालीका पितृहरूको उद्धार होस् भनेर अखण्ड दीपको बत्ती बालिसकेका छौँ। कहिल्यै ननिभ्ने बत्ती, यो बत्ती प्रारम्भ भइसकेको छ। 40 कोठी भवन निर्माण हुँदैछ। नयाँ भवन, अनाथ भएकी आमाहरूको संरक्षण गर्ने आमा आश्रम, 20 कोठी सन्त भवन, दिव्य तरिकाले 108 शिवलिङ्गको स्थापना समेत यो आश्रममा निर्माण भइरहेका छन्। अखण्ड भोजनको व्यवस्था जो गए पनि जति बेला गए पनि खाने बस्ने र सुत्ने व्यवस्था गर्ने आमा आश्रमले सम्पूर्ण जिम्मा लिइसकेको छ। यो कार्यका लागि हजुर आबद्ध हुन चाहनुहुन्छ भने 985111 37158 9841 045 867 यी दुईवटा नम्बरहरू अहिले हामीले हजुरहरूलाई प्रसारणमा ल्याएका छौँ। यही कार्यक्रम हामीले आमा आश्रमको कार्यक्रम राष्ट्रिय टेलिभिजन, धार्मिक टेलिभिजन, दीप टेलिभिजनबाट पनि प्रत्येक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म असारका दिनदेखि हजुरहरूका अघिल्तिर हामी आइरहेका छौँ। यही कार्यक्रममा हजुरहरूले जुनसुकै तरिकाले आबद्ध हुँदै जान पनि सक्नुहुन्छ। जस्तो सुकै सेवाका लागि हामीले फोनका माध्यमबाट हजुरहरूलाई जानकारी गराउँदै आएका छौँ। कोठादान गर्ने दाताहरू काठमाडौँ 32 पुतलीबाट श्रद्धेय माता बिन्दा रेग्मी 32 पुतली 9बाट एउटा कोठाको दान निर्माण गरिसक्नु भएको छ। उहाँले ती बिन्दा रेग्मी आमाका पितृहरूको 3 पुस्ते नामावली र उहाँले आफ्नी आमाका नामबाट यो कोठाको 40 कोठा मध्येमा एउटा कोठाको नाम नै आमाका नामबाट, कोठादाताका नामबाट नामाकरण हुन्छ। पृथ्वी रहेसम्म कतै कुरा गरौँ, आमा आश्रमले यो कालीगण्डकी रहेसम्म आमा आश्रमको स्थापना भएदेखि नै हजुरहरूका नामावली अझ अमर हुन्छन्। तमाम ती भक्तहरू जो टेलिभिजन हेरिरहनु भएको छ हामीलाई फेसबुकबाट आमा आश्रममा आबद्ध भइदिनु फोनका माध्यमबाट जानकारी गराउँछु। हजुरहरूले सेयर गरेर त्यस किसिमको तरिकाले लाइभहरू फेसबुकबाट अनि टेलिभिजन हेर्न लगाएर र नजिकै पाइक पर्ने भक्तहरू यो 15 दिनसम्म चल्ने 11 बजेदेखि 3 बजेसम्म कालिका एचडी चितवनको यो टेलिभिजनबाट हजुरहरू यहाँ आइदिनु पनि म अनुरोध गर्छु। र आफ्ना तर्फबाट सक्नेले धेरै गरौँ, नसक्नेले यथाशक्य गरौँ। केही न केही आफ्नै आमा भएका हामी सबै हौँ। 3 करोड नेपालीकी आमाहरूको रक्षा गर्ने उद्देश्य र पितृहरूको मुक्ति गर्ने उद्देश्य आमा आश्रमले लिएको छ र गरेको छ। त्यसमा आबद्ध हुन पनि म निवेदन गर्छु। अन्य जानकारीहरू हाम्रो कमल गुरुजीबाट अब प्रस्तुत हुने नै छ। र समादरणीय श्रद्धालु भक्तजन हजुरहरूले स्क्रिनमा दिएका फोनहरूबाट सम्पर्क गरेर हामीसँग जोडिने म अनुरोध गर्छु। जय हो। भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको, कालीगण्डकी माताको जय श्री राधे। पूज्य गुरुदेवले धेरै कुरा राखिसक्नु भएको छ। जुन कुमारी घाटमा बन्दै गरेको आमा आश्रमको निमित्त 15 दिने श्रीमद् भागवत कथा प्रवचन कार्य यहाँ निरन्तर रूपमा हामीले सुनिरहेका छौँ। आमा आश्रम नवलपुर बर्दघाट सुस्ता पूर्व चाहिँ यो स्थान रहेको छ। त्यस पश्चात हामीले
40 कोठे भवन निर्माणको लागि यो विराट ज्ञान महायज्ञको सुरुवात र सञ्चालन गरेका छौँ। यी आफू बस्ने घर त जसले पनि बनाउँछ के हामी ती बेसारा असहाय अपुङ्ग जसले महाराज जीवनमा अनेकौँ चिज केही खान पाएका छैनन्, बस्न पाएका छैनन्, त्यस्ता व्यक्तिहरूका लागि एउटा कोठा निर्माण गर्नको लागि केही सहयोग गर्न सक्दैनौँ। पक्कै पनि यहाँहरू यस महान कार्यमा सहयोग लिएर उपस्थित हुनुहुनेछ भन्ने हामीले वाचा पनि लिएका छौँ। आमा आश्रममा सहभागी बनाऊ, आफूले सकेको सक्दो सहयोग गरौँ। यस विराट महाअनुष्ठान जसले मानव सभ्यताको कल्याण हेतु विभिन्न धार्मिक सत्सङ्ग कार्यक्रमहरूद्वारा निरन्तर रूपमा हामीले यो विराट ज्ञान महायज्ञ चलाइरहेका छौँ। आमा आश्रममा सहयोग गर्नेको विवरण यस प्रकार म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु र विविध विषयमा यहाँहरूले टेलिभिजनको स्क्रिनमा देखाइएको फोन नम्बर डायल गरेर यहाँहरूले त्यो नम्बरबाट पनि पूर्ण जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिला आजीवन सदस्य आश्रमको लागि हामी धेरै सामाजिक कार्यहरूमा आबद्ध छौँ, तर विभिन्न जसले मानव सभ्यताको कल्याणको लागि हित गरेको छ महाराज, यस्ता कार्यमा अवश्य पनि यहाँहरू साथ दिनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा हामीले लिएका छौँ। पुनरपि जननम पुनरपि मरणम, बार बार जन्म बार बार मृत्युको यो चक्रमा फसिरहेका हामी मानवको जीवनको कल्याणको लागि के ती धार्मिक कार्य हामीले गर्न सक्दैनौँ? पक्कै पनि यहाँहरूले गर्नुहुनेछ। र जुन स्थानमा अखण्ड दीप माने जसको अन्त्य हुँदैन र जुन दीपको निप्ने प्रयास नै छैन, यस्तो एउटा अखण्ड दीप यो संसारको फलीभूत र विश्वको कल्याण मानव हेतु हामीले त्यो दीप पनि प्रज्वलन कार्य सुरुवात गरिसक्यौँ। गुरुदेवको मुखारबिन्दबाट पनि सुनिसक्नु भएको छ र त्यहाँ विविध स्थान भएकोले उत्तर वाहिनी क्षेत्र यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ जुन घुमाउरी घाट भन्ने आश्रम, यो स्थानमा जुन कालीगण्डकी धाम शिला शालिग्राम भगवानको नित्य निरन्तर निवास हुँदै त्यही स्थानबाट बग्दै माता कालीगण्डकीको पावन परम पुण्य धाम
परिवारहरूले तपाईँका आफन्तजनहरूले त्यो स्थान हेर्न र अवलोकन गरेर शान्तिको अनुभूति गर्न पाउने अत्यन्त परम पावन पुण्य स्थान रहेको छ। जो काली गण्डकी भन्ने बित्तिकै स्वतः नाम पवित्र छ र त्यो पवित्र धाममा पनि हामीले भन्ने गर्दछौँ अन्तिम समयमा व्यक्ति आफ्नो भगवानलाई याद गर्दै उत्तरतर्फ यात्रा गर्छ र उत्तरतिरको गङ्गामा गएर स्नान गर्छ भने त्यो व्यक्तिमा कुनै पनि शङ्का र संशय रहँदैन कि उसले भगवानलाई प्राप्त नगर्ने र उसको मानव जीवनको कल्याण नहुने। त्यसकारणले यो परम पावन स्थान स्वतः आफैमा सिद्ध छ र यो सिद्ध स्थानमा पनि यहाँहरूको सानो सानो सहयोगले यति दिव्य आश्रम बनाउने यो महाअभियानमा कोही पनि नछुट्नुहोला र जानकारी नभएकाहरूलाई पनि ओहो हेर्नुहोस् त त्यहाँ त केही गर्नुपर्ने रहेछ हामीले भन्ने एउटा यस्तो आफ्नो आत्मालाई उजागर गर्नुहोला। मरिसकेका आत्माहरूले यी भावनाहरूलाई बुझ्न सक्दैनन्। त्यसकारण जसको आत्मा जीवित छ यही समयमा जाग्नुपर्छ, यही समयमा उठ्नुपर्छ। मानव जीवनको भर छैन, यो कहिले समाप्त हुन्छ। समाप्त नहुँदै असत् कार्यबाट सत्कार्यमा गएर आफूले कमाएको धनलाई पवित्र स्थानमा लगाएर हामीले आफ्नो जीवनलाई अझै परम पावन गर्न सक्छौँ। यस कारणले यो टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले सम्पूर्ण कुराहरू जुन कुरा आजीवन सदस्यताको लागि एउटा रुम निर्माण गर्नको लागि जुन 40वटा कोठाहरूमध्ये एउटा कोठा निर्माणको लागि पनि यहाँहरूले आफ्नो सहयोग यहाँ हस्तान्तरण गर्न सक्नुहुनेछ। त्यसगरी हाम्रो अखण्ड दीप तपाईको नामबाट जुन स्थानमा अखण्ड दीप जलिरहनेछ त्यो अखण्ड दीप यहाँहरूको नामबाट केही भए पनि जलिरहोस्। यो परम पावन जसले आज संसारलाई दीप दृष्टिले उज्यालो दिइरहेको छ। सूर्यलाई कसले प्रकाश दिन्छ, चन्द्रमालाई कसले प्रकाश दिन्छ, भगवानले दिनुहुन्छ। आज त्यही दीप अग्निदीपको प्रकाशबाट 5 प्रकारका जुन हामी बाँच्ने एउटा तत्त्व रहेको छ पञ्चतत्त्व क्षितिजल पावक गगन समीरा पञ्चरचित अति अधम शरीरा। जुन पञ्चतत्त्वबाट हाम्रो यो शरीर निर्माण भइरहेको छ यिनै पञ्चतत्त्वको संरक्षणको लागि त्यहाँ दीप अग्निहोत्र हवनकुण्ड गौसेवा बड पिपलका वृक्षहरू र महाराज 40 कोठे ती वृद्ध आमा बुवा असहाय अपाङ्ग पीडित महाराज पढ्न नपाएका शिक्षा नपाएका ती विभिन्न व्यक्तिहरूलाई त्यो परम पावन स्थानमा राखेर जुन सबै कार्यहरू गर्नुपर्छ भनेर पूज्य गुरुदेवले जुन यो अठोट र सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ यस कार्यक्रममा यहाँहरूको पूर्ण साथ सहयोग र समर्थन रहनेछ। फेरि पनि हामी केही समय पूज्य गुरुदेवका मुखारविन्दबाट अत्यन्त सुन्दर दिव्य सङ्गीतमय श्रीमद् भागवत कथा सत्सङ्ग श्रवण गर्नेछौँ। हामीसँग जोडिरहनुहोला र हेरिरहनुहोला। यो समय यहाँहरूले पक्कै पनि खेर फाल्नु हुने छैन। यो परम पावन स्थानको फेरि पनि हामी चर्चा गरि नै रहनेछौँ र धेरै दान गर्ने दानवीर दानदाताहरू पनि हुनुहुन्छ। तपाईँ पनि छुट्नुभयो कि यो महान कार्यमा पक्कै पनि यहाँ नछुट्नुहोला भन्ने आशा र अपेक्षाका साथ पुनः म केही समयको लागि यो माइक्रोफोन पूज्य गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। जय बोलो भागवत भगवान को जय। त समादरणीय श्रद्धालु भक्तजन, नवलपरासी जिल्ला अन्तर्गतको कुमारी घाट बुलिङचार गाउँपालिका वडा नम्बर 6 अवस्थित देवघाटबाट 1 घण्टा माथि कालीगण्डकीको यो परम पवित्र तटमा सेलरोटी पकाएको जस्तै घुमेको यो तटमा आमा आश्रम निर्माण भइरहेको छ। नयाँ भवन जसका लागि 40 कोठी हामीले आमा आश्रम, 20 कोठी सन्त भवन, प्रवचन हल, 108 शिवलिङ्ग र दिव्य किसिमको तरिकाले अखण्ड दीप प्रज्वलित गरिसकेका छौँ। हामीले 6:30 बजेदेखि 7 बजेसम्म राष्ट्रिय टेलिभिजन दीप टेलिभिजनबाट आमा आश्रमको कार्यक्रम पनि प्रसारण गरिरहेका छौँ। त्यहाँबाट हामीलाई कोठा दान गर्ने दाता श्रद्धेय बिन्दा रेग्मी 32 पुतली 9 काठमाडौँदेखि, त्यही तरिकाले दोस्रो कोठा दाताका रूपमा बाबुराम अर्याल रामपुर नगरपालिका 8 आँपचौरबाट, तेस्रो कोठा दाताका रूपमा श्रद्धेय
विश्वनाथ ढकाल काठमाडौँ 932 पुतलीबाट 4 नम्बरका कोठाका दाताका रूपमा श्रद्धेय चेवन प्रसाद पोखरेल रामपुरबाट बेजाड पाल्पाबाट 5 नम्बरका कोठामा आज मात्र हामीलाई यही कालिका टेलिभिजन हेरेर फोन आइसकेको छ। नवलदेशको तनहुबाट खैरेनीबाट कृष्णदेवी गुरुङ माताजीले 5 नम्बरको कोठा म स्थापना गर्छु भनेर सबै किसिमको सेवा शुल्क यो आश्रमलाई समर्पण गरिसक्नु भएको छ। समादरणीय श्रद्धालु भक्तजन, यदि कोठा दान गर्ने दाताले कोठा दान गरेका खण्डमा उहाँकै आमाका नामबाट 40 कोठा मध्येमा उहाँको नामाकरण गरिनेछ। एउटा कोठाको जस्तो गङ्गा देवी आमाको नाम हो भने गङ्गा कोठा भनेर आमा आश्रमको कोठाको नामाकरण गरिनेछ। 3 पुस्ते नामावली त्यो कोठामा राखिनेछ शिलालेखमा, र उहाँका आमा बाबाको वा उहाँले इच्छाएका व्यक्तिको छोरा या छोरी अथवा दिवंगत हुनुभएको छ भने उहाँको फोटो राखेर उहाँकै नामबाट त्यो जीवनभर त्यस किसिमको कोठाको नामाकरण गरिनेछ। र साँच्चीकै अखण्ड दीप शिवलिङ्गको प्रार्थना जीवनभर उहाँका नामबाट पूजा सेवा गरिनेछ। यो सेवा आमा आश्रमले दिएको छ। हामीसँग लगभग 12-15 जना भन्दा धेरै आमाहरू आमा आश्रममा आबद्ध भइसक्नु भएको छ। जो अनाथ आमाहरू हुनुहुन्छ उहाँहरूको लालन पालन सेवा संरक्षण आमा आश्रमले जिम्मा लिइसकेको छ। हामीले धेरैभन्दा धेरै भक्तहरूलाई मन जोड्ने यो महान उद्देश्यमा हामी लागिरहेका छौँ। तपाईहरूको साथ सहयोग उपस्थितिका लागि 98 511 37 158 37158 98 511 र 98 140 045 807 यी दुईवटा नम्बर अहिले हजुरहरूको सेवामा उपलब्ध छन्। आउनुहोस् श्रीमद् भागवत कथा अमृत पान गरौँ। हामीले प्रत्येक दिन कालिका एसडीबाट 11 बजेदेखि 3 बजेसम्म लाइभ कथा हजुरहरूका साथमा भरतपुर महानगरपालिका जिल्ला प्रशासन कार्यालय अथवा गेस्ट हाउस नजिकैको दुर्गा मन्दिरको यो प्राङ्गण यो हलबाट हजुरहरूका साथमा हामी आएका छौँ। सक्नेले धेरै गरौँ, नसक्नेले केही न केही अवश्य गरौँ। यो आमा आश्रममा सहभागी हुन इच्छुक भक्तले त्यस किसिमको तरिकाले अभिभावक सेवाका रूपमा सहभागी हुन सक्नुहुन्छ। त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन धर्मपुत्र अभिभावक सेवाका रूपमा अनि श्रद्धालु भक्तजन शिवलिङ्ग सेवाका रूपमा आजीवन सदस्यताका रूपमा पिपलको संरक्षणका रूपमा आदि धेरै विधाहरू यसमा छन्। अखण्ड बत्तीको आजीवन सदस्यता यी सबै विधाहरूमा हामी आबद्ध हुने नै छौँ। लाउनुहोस् भागवत कथा सुनौँ। श्री गणेशाय नमः। फेरि दोस्रो चरणमा जय हो। हरे गणेश सिन्दुर फुल दुबो फुलमाला तिम्रै चरण। हे गणेश सिन्दुर दुबो फुलमाला तिम्रै चरण। हे गणेश सिन्दुर दुबो फुलमाला तिम्रै चरण। सिन्दुर दुबो फुलमाला तिम्रै चरणमा। हे गणेश सिन्दुर दुबो फुलमाला तिम्रै चरणमा। हे गणेश सिन्दुर दुबो फुलमाला तिम्रै चरणमा।
बोलो कृष्णचंद्र भगवान को जय, भागवत भगवान को जय। श्रीमद् भागवत को 2 अध्याय को यो दिव्य पावन अन्तर्गतमा, पावन कथा अन्तर्गतमा हजुर हामीले सुन्दै आएका छौँ साक्षात् परब्रह्म परमात्मा श्री हरिको दिव्य पावन चरित्र। अहिलेका पावन बेलामा मेरो परमात्माले दिव्य तरिकाले अघिल्तिर प्रश्न गरेर सूत पौराणिकले आज्ञा गर्दा भगवानको दिव्य पावन चरित्रमा अहिले आफ्ना गुरुको स्मृति गर्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेतकृतं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो विनिदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकं रध्यात्मदीपमतिथि त्रिशतं तमुन्नं संसारिकां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। जय बोलो भागवत भगवान को जय, राधा सर्वेश्वर भगवान को जय। उनै जगत बन्धु जगताधार गुरुको स्तुति गर्नुभयो। जुन गुरु दिव्य तरिकाले जन्म नै त जन्मनु भएन, जन्मेका 16 दिनका दिनमा जङ्गलको क्षेत्रमा गएर मङ्गल कार्य गर्नुभन्दा हापुत्र इति भनेर बार बोलाइरहँदा पनि फर्केर नआइकन जङ्गलका क्षेत्रमा सवारी हुनुभयो। त्यो जङ्गलका क्षेत्रमा वेदव्यासजीले बार बोलाउनुभयो हापुत्र इति। त्यही किसिमको तरिकाले बोलाउँदा होइन बाबा, जङ्गलका क्षेत्रमा गएर मङ्गल कार्य गर्न म जाँदैछु भन्ने त्यही किसिमको वचनले अभिप्रेरित भएर जङ्गलका वृक्षहरूले समेत हापुत्र इति भनिरहेका वेदव्यासजीलाई त्यही किसिमको उत्तरहरू दिनुभयो। कहिल्यै नफर्किकन दिव्य परमहंस बन्नेवाला सुक नाम गरेका गुरुजीलाई मेरो प्रणाम छ। जुन गुरुजी दिव्य तरिकाले अध्यात्म दीप मतिथि त्रिशतां तमन्नं संसारिकां करुणयाः पुराण गुह्यं अध्यात्म रूपी दीप जगाइदिएर साराका सारा जगतमा त्यही किसिमको तरिकाले उज्यालो र मुक्ति चाहनेका लागि भागवत नाम गरिएको दिव्य ग्रन्थ त्यही किसिमको तरिकाले अघिल्तिर पढाइदिनु भयो। त्यस किसिमका दिव्य त्यस किसिमको भागवत रचेर मुक्तिको त्यस किसिमको तरिकाले अध्यात्मको ज्योति बालिदिने गुरुलाई मेरो प्रणाम छ। शरणमा तिम्रो सधैँ आउन सको, शरणमा तिम्रो सधैँ आउन सको। बाबाको भाकाली महिमा गाउन सको, बाबाको भाकाली महिमा गाउन सको। शरणमा तिम्रो सधैँ आउन सको, शरणमा तिम्रो सधैँ